यदि कालेबुङको नगर अध्यक्ष एवं कालेबुङ नगरपालिका जसले हाउस फर अल विषय लिएर यति बेसी ढिन्डोरा पिर्दैछ, यति बेसी हल्ला गर्दैछ, यदि उहाँहरू साँच्चै इमान्दारीसँगले हाउस फर अल स्किम गरेको हो भने झट्टभन्दा झट्टै यो आरटिआईको नियम बमोजिम हामीलाई तपाईँहरूले रिप्लाई दिनुहोस्। कालेबुङ नगरपालिकाको सत्तामा बस्ने साथीहरूले विभिन्न प्रकारको भ्रष्टाचार गरेर एउटा घरबाट पैसा उठाएर पाउनु पर्ने नपाएर बिल्डिङमाथि पनि हाउस फर अलहरू बनिएको छ। सरकारी नोकरी भएको व्यक्तिहरूले पनि हाउस फर अलको घरहरू पाएको छ भन्ने यस्तो प्रकारको विभिन्न आरोपहरू हामीसँग आइरहेको छ। यसर्थ हामी उहाँहरूलाई यो भ्रष्टाचारमा अहिले नै लिप्त छ भन्नु भन्दैनौँ, तर यदि उहाँहरू साँचो इमान्दारी छ भने हामीले यो गरेको आरटिआईको झट्टभन्दा झट्ट उहाँहरू इमान्दारीता प्रुफ गर्नुको लागि हामीलाई जवाब दियोस्। उहाँले भनेअनुसार एक त उसको आरटिआईमा गराइने के लाग्छ भने घरि भन्नुहुन्छ, उहाँले जनमुक्ति मोर्चाको नाम लिनुहुन्छ, अनि प्रेस कन्फरेन्स पनि गरेको छ पार्टीको ब्यानरमा, अनि आरटिआई चाहिँ तपाईँले यहाँ हेर्नुहोस् तोपदेन भुटिया गुम्बा हट्टामा छ, फेरि वार्ड नम्बर 5 है, पार्टी अफिसमा पार्टीको ब्यानरमा र पार्टीको नाम गरेर आरटिआई गरिँदैछ भने चाहिँ यहाँनिर पनि आरटिआईमा पनि उसको नाम चाहिँ पोजिसन डेजिग्नेसन लेख्नुपर्ने हो। अब यहाँ अर्को कुरा, यहाँ टाइपिङ मिस्टेक आरटिआई जस्तो कुरामा 2017-2028 लेखेछ यहाँ, फेरि आरटिआईमा 28 लेखेछ। अब यस्तो धुरन्धर व्यक्तिहरूले सम्पूर्ण डाटा कलेक्सन गर्नेले यो सानो सानो टाइपिकल मिस्टेकहरूलाई पनि याद गरेन भने आरटिआई गरेको साह्रै महत्त्व हुँदैन क्या। हामीले एन्सर के दिने भनेर हामी पनि पज्जल हुन्छौँ। र तपाईँको क्वेसनको सन्दर्भमा एक त पहिल्यैबाट म भन्न चाहन्छु, कालिम्पोङ नगरपालिकाले जुन प्रकारले हामीले घरहरूको चयन प्रणाली छ त्यसमा एज पर द पिएमएवाई को गाइडलाइन्स अनुसार नै गरेको छौँ, अनि यसमा इडब्ल्युएस अनि बिपिएल लेखिएको पक्का कुरा हो। इकोनोमिक विकर सेक्सन अनि बिपिएल उहाँलाई चाहिँ दिनु भनेको छ, तर एपिएललाई नदिनु पनि चाहिँ भनेको छैन नि त, कुरा चाहिँ त्यहाँ हो। अनि त्यो विषयमा तपाईँहरूले विशेष याद गर्नुपर्ने कुरा के भन्दाखेरि बिपिएल र इडब्ल्युएसलाई चाहिँ प्रायोरिटीमा दिनु, प्रथम प्राथमिकता दिने, अनि त्यसको बादमा अरूलाई पनि दिन सकिन्छ भन्ने कुरा हो। तर यहाँले त अब आदि पढेर हो या त सुनेको भरमै भन्नु हुँदै थियो उहाँले, र त्यसले गर्दाखेरि हामीले चयन प्रणालीमा सबैलाई दिएको छौँ। अनि उहाँले फेरि एउटा कुरा गर्दै सबैले पाउनुपर्छ, कालिम्पोङको जनसङ्ख्या 2011 सेन्सस बमोजिम 49,000 मात्रै देखाउँदैछ, त 49,000 घरले मान्छेले नै घर पाउनु सरकारले दिन्छ, यसको लागि उनीहरूको पार्टी ऊ आफैले डिमान्ड गरेको छ, यो सम्भव हुन्छ? बदम फुसे कुरा गर्नु भएन नि होइन, सरकारले एलटमेन्ट कति दिन्छ त्यसको अब आधारित हुन्छ, त सबैले पाउनुपर्छ हुन्छ, अब त्यसरी कसरी हुन्छ? अनि 300 17-18 फर्स्ट फेज हामीले घर ल्याइदिनु सक्यौँ भने त्यो 300 301 भन्दा त्यो काट्यो नि त। हामीले फर्म डिपोजिट गर्नेलाई त 1,000 डिपोजिट गऱ्यो भने हामीले त एक्सेप्ट गर्छौँ नि, त गभर्मेन्टले 300 दिएको छ भने 300 एप्रुभ हुन्छ। त्यसको बादमा रहललाई सेकेन्ड फेजमा फेरि 300 त्यो छुटेकोलाई दिएको हो नि त, त्यसरी ल्याएको छौँ हामीले। थर्ड फेजसम्म ल्याएको, फोर्थ फेज पनि जाँदैछौँ हामी, भन्दैछु तपाईँहरूलाई अहिले। त यो कुराहरूलाई तपाईँहरूले विशेष गरी हेर्नुपर्ने कुरा हो है। उहाँले त अब भन्छ घरि घरको चयन प्रणाली राम्रो भएन, उहाँले देखाइदियोस् कसको घर चाहिँ धनवान व्यक्ति र बाहिर देशबाट आएको मान्छेको बनाएछौँ हामीले, कालिम्पोङको जनतालाई नबनाएर बाहिरको मान्छेलाई बनाइदिएछौँ। आज इलेक्सनको टाइममा मात्रै क्याम्पेन गर्दाखेरि घरमा गरे नमस्ते हजुर मलाई चिन्नुभयो भन्दै धनी न गरिब सबैलाई भोट माग्दै हिँड्ने, अनि सरकारी सहुलियत आउँदाखेरि चाहिँ उनीहरूले नै विभाजन गर्ने, अनि यो उहाँले भन्दै थिए सरकारी निकायमा काम गर्ने पेन्सन पाउनेले पनि पाएको छ यो घर, पक्का हो पाएको छ दिएको छौँ। तर यो पनि त हो नि त, जसको घर छैन से तपाईँहरू कसैको पनि घरमा चाहिँ
घर बनिनुको लागि चाहिँ यो योजनामा अन्तर्भुक्त हुनुलाई भारत भरिको कालिम्पोङ पनि भनेछु भारत भरिमा काही पनि स्ल्याब भएको घर छ भने चाहिँ उले पाउनु हुँदैन भनेको तर सिमेन्टेड छ छाना भएको छ नि हुन्छ फेरि कुरा त्यहाँ हो तर उहाँहरूले त घरि आर्मीले पाए भन्छ घरि पेन्सन होल्डरले पाए पाउँछ नि हामी आफै सोधौँ आफू आफूलाई सोधौँ यहाँ बिपिएल भन्ने साथ मधेसखण्डको बिपिएल र कालिम्पोङको कुरा गरौँ कालिम्पोङको बिपिएल र मधेसखण्डको बिपिएल मिल्छ प्लेन्समा बस्ने बिपिएलको अवस्था कस्तो छ र हाम्रो कालिम्पोङमा बस्ने बिपिएलहरू त सुनै सुन ल्याएर हँ 55 इन्चीको एलसिडी लगाएर घरमा टिभी हेर्ने होइन फ्रिज राख्ने वासिङ मिसिन राख्ने लग्जरियस लाइफ लाउने चाहिँ बिपिएलहरू छ नि त अनि उसको बिपिएल भएको दर्जा गरिएको सर्टिफिकेसन लिएर आएर हामीलाई मलाई पनि घर दिनुपर्छ भनेपछि त त्यहाँ त हामी त दिदिन भन्नु सक्दैन उसको आफ्नो अधिकार छ नि त अन्त यसले गर्दाखेरि चाहिँ साथीहरू कन्फ्युजन हुनु भएन क्या यो कुराहरूलाई विशेष उहाँले फेरि भन्दाखेरि किन रिसाएर भन्नु अब बिस्तारो भन्दा पनि भयो नि प्रेस कन्फरेन्स त छेउमा मोबाइल राखेको नि भाषण दिएको होइन नि त हो उहाँले त नाङ्लो ठटाएर हात्ती भगाउँछु भने जस्तो एक्टिङ गर्नुहुन्छ अनि त्यस्तो त भएन हेर्नुहोस् पक्का कुरो हामी स्वागत गर्छौँ जसले भन्नुहुन्छ उहाँ मात्रै हेर्नु अरूले पनि गरोस् नगरपालिकामा आरडिआई भइबस्छ हामी एकदम स्वागत गर्छौँ किनभने हामी यही त चाहँदैछौँ हाम्रो भोटले कि सबैले आएर सोध अधिकार सोध सरकारबाट आएको योजनाहरू कुनै लुकिएको छ कि कुनै छुटिएको छ कि त्यो कुराहरूलाई उदाङ्गो गरिदिनु जसमा चाहिँ हामीले सरकारको सहुलियतहरू कुनै पनि हामीले छुट नहोस् न हामीबाट वञ्चित नहोस् न भन्ने कुरा नि किन भन्दाखेरि हामीले 2017 डिसम्बर 20 तारिकदेखि चेयरम्यानसिप हत्याएर यहाँ सिट ओगटेपछि नि हामीले यो 300 घर ल्याएको नि त तर उहाँकै पार्टी उहाँकै सत्ता हुँदा त्यति बेला हामी पनि काउन्सिलर थिए 15-16 भएको यो योजनामा उहाँहरूले 15-16-16-17 किन ल्याउनु सकेन त्यति बेला उहाँ त त्यही पार्टीमा थिए त्यति बेला खोज्नु सकेन त्यति बेला त आन्दोलन पनि थिएन अनि त्यति बेला उहाँले किन ल्याउनु सकेन यो पनि त उहाँलाई प्रश्न छ तर हामीले ल्याएको कुरामा अमुकले पायो अमुकले पाएन अरे हामीले त दिएको छौँ गरिदिएको छु रवि प्रधान अध्यक्ष नगरपालिकाको गोजीबाट खल्तीबाट दिएको होइन हामी सधैँ भन्ने गर्छौँ यो सरकारको सहुलियत हो हामी सरकारलाई दिएको छौँ यही कुराहरू चाहिँ विशेष गरी हामीले भन्न चाहेको छौँ अब सत्य ठहर गरेको अनि पक्का उहाँले एक कुरा पनि भन्दै थिए कालिम्पोङ नगरपालिका क्रिस्टल क्लियर भएको चाहिँ यो प्रश्न हुन्छ यदि आरटिआईको सही जवाब दियो भने किन उहाँ चाहिँ न्यायाधीश हो उहाँ न्यायाधीश हो कालिम्पोङको र उहाँलाई मैले भनेर चाहिँ एउटा पातामा दिएपछि चाहिँ उसले त्यसलाई निर्कोल गर्नु पनि भ्याउँछ अहिलेसम्म को कसको घर चाहिँ बनियो र कहाँ कहाँ गयो उहाँकोमा छ डाटा हाम्रोमा त प्रश्न छ नि हामी दिन्छौँ नि उहाँलाई हामी दिन्छौँ हामी त अझै यति पनि भन्न चाहन्छौँ कि तपाईँको मिडियाबाट उहाँलाई दियो भने त हामी दिन्छौँ यो तर यो उसकोमा मात्रै जान्छ नि त कपी होइन अनि आजै पनि उहाँले फेरि कुरा बिचमै साथीहरूले साइडको साथीहरूले बताउँदै थिए आरोप लगाएको होइन भन्ने प्रकारले गर्दाखेरि उसले आरोप लगाएको होइन भन्दै थियो तर प्रश्न पनि भन्दै थियो फेरि पैसा पनि खायो अरे घर बनाउँदाखेरि डिमान्ड गऱ्यो अरे त्यस्तो पनि भन्दै थिएँ नि अनि त्यस्तो छ भने त पैसा खाएको मेरो काउन्सिलर्सहरूले लिएको मेरो पक्षकै अर्को म जान्दिनँ मेरो पक्षको म स्वयंले यसमा कुनै धाँधली गरेको छ भने जसले उसको पार्टी कार्यालयमा होस् या त निजी बासस्थानमा होस् उहाँको घरमा गएर कम्प्लेन गरेको छ भने डायरी गरोस् न हाम्रो नाममा डायरी गरोस् यसमा जाँच होस् होइन
department बड़ा जांच हो उस माले कालीपुंग है ना कालीपुंग ने कोलकाता रा दिल्ली को शेयर सब दो इतने ही डिबैग बड़ा घर है ना कीना बंदा करे आमी कीना क्लियर सो बने नहीं इसको निम्ति जून से 300 वाला घर एलर्टमेंट भाई हो त्यो घर अरु मन्ने पची नहीं त्यो घर अरु में थर्ड पार्टी आया रा सर्वे गरेगो चेक गरेगो अनि बंगाल को रा सेंट्रल को दो इतने ही थर्ड पार्टी आया रा यो घर लाई निर्गोल गरेर ठीक बनाए बनाए ठीक मान्छेले पाए पाए अनि यो सर्टिफिकेट गरेर मात्रै फेरि सेकेन्ड 300 एलर्टमेन्ट भएको हो नि त यो त्यसै भएको होइन हेर्नुहोस् र त्यसले गर्दाखेरि उहाँहरूलाई हामी यो जुन चाहिँ तपाईँको क्वेसन अनुसार जुन प्रकारले हामीले एन्सर दिनुपर्छ त्यो हामी आट्याएको जवाब एकदम दिन्छौँ तर हाम्रोमा पनि कामको चाप छ नि त उहाँले पनि त भन्नु हुँदै थियो आफै मैले आट्याए गरेको थिएँ कि तर म अलिक बिचमा कोभिडले गर्दा बिचमा आउनु सकेन अरे आज एक दिन एन्सर क्वेसन सोध्ने साथ सबै आन्ध्र भुँडी खोलेर देखाइदिइहाल्नु पर्ने अब उहाँलाई यो आन्ध्र भुँडीको सन्दर्भमा म भन्छु मैले अघि भन्दै थिएँ उहाँले मागेको आरटीआईको जवाफ हामी एकदमै निश्चय दिन्छौँ जे भनेको छ त्यो दिन्छौँ अनि उसको फाइलमा राख्नुलाई मात्र होइन डम्बर चोकमा थान्डाँडामा एलसिडी लगाएको छ नि ठुलोबाटको त्यो एलसिडीमा मान्छेको नक्सासँगै कुन चाहिँ वार्डको कुन चाहिँ पार्टीको त्यो पनि देखाइदिन्छु हामी बुझ्नुभयो अनि सबै राजनीति पार्टीले पोस्टर टाल्नेमा नि वार्ड वाइजको नामसँगै सबै टालिदिन्छु हामी सबैले देखोस् न जनताले को कसको भर पनि छ आज त्यसको एउटा केही झलक अलिकति मानेर राखिदिनु सक्नुहुन्छ कि कालेबुङको जनताको पक्षमा हामी तपाईँलाई सोध्न चाहन्छौँ जो तद्दिन भुटियाले जुन सोधेको कुरा छ कतिवटा घर बनायो को कसको घर बनायो भने यसको एउटा एक झलक जस्तो एउटा सानो प्रारूप अलिकति बताइदिनुहोस् सबैदेखिको जुन आजसम्म कतिवटा घर बनियो है एकदम म हेर्नुहोस् स्पष्ट तपाईँहरू सबैलाई देखिदिन्छु 2017-18 हामीले घर बनायौँ त्यसमा 300 एलर्टमेन्टमा अनि यसमा मजाको कुरा 28 घर चाहिँ रिजेक्ट गर्नु पऱ्यो उहाँले भन्दैछ नि बिल्डिङमाथि घर बनियो भनेर यस्तै बिल्डिङमाथि घर बनाउँछु भन्दाखेरि जग्गा नपुग्दाखेरि चाहिँ रिजेक्ट भएको र यदि पैसा खाने चाहिँ यो 28 परिवारसँग बसेर चाहिँ नि उनीहरूलाई फेरि यो घर हामी रिजेक्ट नगरेर उनको घर मनिन्थ्यो यो एकदम दुःख लाग्दो कुरा हो मजाको पनि हो दुःख लाग्दो पनि हो किन किनभने मैले अघि भनिहालेँ बिपिएलमा चाहिँ सुनै सुन लागु हुन्छ बिहामा चाहिँ घरको एप्लिकेसन हाल्दा चाहिँ फेरि टिनको च्याप्लामा बसेर फोटो खिचिरहेको हुन्छ अनि हामी त जादुवाला होइन सबैको घर चिन्ने होइन त्यसले गर्दाखेरि यो आँखा छल्ने काम हुँदाखेरि चाहिँ यो 28 चाहिँ रिजेक्ट भएको अनि पैसा पनि 1,18,00,000 1,16,48,000 रुपियाँ चाहिँ हामीले फर्काउनु पऱ्यो यो हामीलाई नोक्सानी हो बरु हामी त उहाँलाई भन्छु यो 650 घर फेरि हामी थर्ड फेजमा बनाउँदैछौँ जसको जियो ट्यागिङ हुँदैछ त्यो 650 पनि हामीलाई एकपल्ट घुमेर चाहिँ बताइदियोस् कि यसको चाहिँ हुनु हुँदैन हामी स्वागत गर्छौँ हामी त पर्खेर बसिरहेको छौँ उहाँ कहिले आएर चाहिँ हामीलाई भन्नुहुन्छ यो वार्डमा त यो घरको नबनिनु पर्थ्यो अनि त्यसमा पनि हामी जाँच गर्थ्यौँ नि त पोलिटिकली होइन हाम्रो मान्छेको घर बनिनु पर्छ तर जो मान्छेले मौकामा 4 हाल्नुहोस् भने उनीहरूको पनि सोच हो हाम्रो पनि त्यही सोच हो त्यसले गर्दाखेरि हामीलाई 28 त्यहाँनिर ब्याक भयो त्यसरी नै 18-19 फेरि छुटिएकोहरूलाई हामीले 300 फेरि पनि पायौँ त्यो 300 पनि 7 रिजेक्ट भयो यस्तै कुराले गर्दा हेर्नुहोस् अनि त्यसको बादमा हामीले 19-20 लागि 650 घर बनाउँदैछौँ नि यहाँ फेरि त्यसको जियो ट्याग धमाधम हुँदैछ यसमा पनि हामीले तपाईँले देख्नु भएको छ हाम्रो नगरपालिका बाहेक 124 नगरपालिकामा पनि हाउस फर अल हुँदैछ भारतमा सम्पूर्ण भारतमा पनि हुँदैछ अनि हाम्रो बङ्गालभरिमा हुँदैछ अनि म दार्जिलिङ डिस्ट्रिक्टको हाम्रो पहाडी भेगको नगरपालिकाको मात्र कुरा गरौँ हुन त म मपाई हुनु खोजेको होइन तर तपाईँ मिडियाले पनि यसो अनुभव गर्नुहोस् फिल गर्नुहोस् कि कालिम्पोङ नगरपालिकाले यस्तो तपाईँहरूको जियो ट्याग हुँदैछ भनेर दिनहुँ मिटिङ बोलाएको जियो ट्यागिङ गरेको फोन नम्बर दिएर घर घर पठाएको तपाईँको घरको कागज भएन यो यसलाई लिएर रेक्टिफाई गरेर ल्याउनुहोस् नभए रिजेक्ट हुन्छ भनेको कहीँ देख्नु भएको छ त हामीले यति साह्रो क्रिस्टल काम गर्दाखेरि पनि उनीहरूलाई आङ चिलाउँछ भनेदेखि त हाम्रो त्यसमा भन्नु केही पनि छैन हामी हाम्रो काम निष्ठापूर्वक गरेको छौँ हेर्नुहोस् अनि त्यसको बादमा 19-20 जुन चाहिँ 650 चाहिँ मैले फेरि स्वागत गर्दैछु 650 घरमा कसको बनिनु पर्दैन उहाँले भन्छ भने उहाँहरूले आइडेन्टिफाई गरेर आओस् लिस्ट चाहिन्छ प्रदान गरिदिन्छु म भन्दैछु एलडिसीमा देखाइदिन्छु माथि एलसिडीमा देखाइदिन्छु एलसिडीबाट हेरोस्
अनि उहाँहरूलाई त्यहाँबाट छुटाउनु पर्छ भने पनि हामी त्यसलाई सर्वे गरेर निर्कोल गरेर त्यसलाई रिजेक्ट गर्छौँ गर्छौँ नि हाम्रो गरिब मान्छेले पाउनुपर्छ अनि त्यसको बादमा शुभ सन्देश अझै दिन्छु उहाँहरू सत्तामा हुँदा र उहाँको चेयरमेन बस्दाखेरि चाहिँ हुन त म पनि त्यहाँ थिएँ होइन र पार्टी बाजेको कुरा गर्नु चाहेको होइन तर त्यही पार्टीमा उनीहरू त्यति बेला पनि सक्रिय थिए नि त आज जतिको सक्रिय त्यस्तै सक्रिय थिए पावरफुल थिए नि त्यति बेला 15, 16, 17 चाहिँ किन ल्याउनु सकेन हामी त बसेकोदेखि 17, 18, 300, 18, 19, 300, 19, 20 650 अब 19, 20 अब सकेर 20, 21 पनि चिठी आयो शुभ सन्देश हो त्यसमा 1451 घर फेरि हामी उनीहरूको लागि डाटा कलेक्सन गर्छौँ अब भनेपछि कालिम्पोङ नगरपालिकामा 2701 घर बनिन्छ जहाँ 2021 सेन्सस अनुसार 49,000 पपुलेसन छ जसमा 2701 घर बनिन्छ भने त्यसमा हाम्रो फ्यामिलीमा 4 मात्रै पनि हामीले हेऱ्यौँ भने 10,800 चाहिँ छाहारी पाउँछ यो नगरपालिकाले यो बोर्डले गर्दा है यो ठुलो कुरा हो एचिभमेन्ट हो हेर्नुहोस् अनि उहाँले भन्छ ठुलो ठुलो कुरा गर्छ हस्पिटलको कुरा लिएर हाम्रोमा त यथार्थ हो नि त अनि उहाँले अघि तपाईँले भने जस्तो नि अब अलिअलि पार्टीको रङमा मिचिएको जस्तो भिक्टिमाइज गरे जस्तो कुरा त्यो पनि भन्नु हुँदै थियो अनि यो कुरामा त मैले उहाँको पार्टीसँग उहाँको साथीहरू को को छ भनेर भन्नु पऱ्यो भने त उनीहरूलाई लाज हुन्छ फेरि मलाई भन्नु छैन किनभने हक अधिकारको कुरा हो तर उसको छेउमा प्रेस मिटमा बसेको एकजना साथी चाहिँ थियो जसले चाहिँ घर पाएको छ उसले पनि टाउको हल्लाउँदै थियो फेरि है घर चाहिँ हल्लाउँदै थियो टाउको चाहिँ तर उसलाई याद छैन यही हस्पिटल आएको घर आएको हो उसले पाएको हो ऊ विरोधी पार्टी हो हामी विरोध भएर बस्दा पनि उसको घर चाहिँ सेङ्सन गरिदिएको र उहाँले चाहिँ बोल्नु सक्नुपर्ने हो तर एकै जग्गामा बसेर एक्टिङ गरेर हुँदैन नि र हामी त एकदम क्रिस्टल क्लियर छौँ र हामी यसको निम्ति हामी उदाङ्गो पार्नुपर्छ उहाँलाई लुकी छुपी हजुर तपाईँको आरटी अनुसार यो एन्सर भनेर हामी दिँदैनौँ प्रष्ट रूपमा हामी पेपरमा पनि नाम निकालिदिन्छौँ प्रष्ट रूपमा एलडिसीमा पनि देखाइदिन्छु प्रष्ट रूपमा पोस्टरिङ गरेर वार्ड बाइसको नाम पनि टालिदिन्छु तिनको घर दोकान बनाउनको निम्ति टोटल समाधान बजार भाउभन्दा हाम्रो यहाँ सस्तो दाम घर दोकान मकान गोदाम बनाउनका निम्ति टिन प्रोफाइल सिट रङ्गिन टिन पाइप आदि टिनको सामानको नयाँ दोकान टिन लगाउनको निम्ति हामी कहाँ मिस्त्री पनि उपलब्ध छ महावीर स्टिल थर्ड माइल भेगा मलको अगाडि चौथो कम्पाउन्ड सेबोक रोड सिलगढी सम्पर्क नम्बर 9709970981